आमा बाबु संसार का सबै छोराहरु तिमी जस्तो भइदै हुन्थ्यो किन र आमा पुरुषोत्तमले आफ्नो आमालाई वृद्धाश्रममा राखेछ कृष्णले पनि आफ्नो बुवालाई वृद्धाश्रममा लगेछ एकछिन है आमा सधैँभरी आमाउसी एक दिन कुर्छौ किन सधैँभरी आमाउसी एक दिन कुर्छौ किन दुःख नदेऊ धन सम्पत्ति केही पर्दैन दिन देव धन सम्पत्ति के पर्दैन दिन आमाको आँसुले पोल्छ दिलीमा के गर छोरा हो सक्दिन म तिम्रो आमाको सेवा गरेर बस्न वृद्धाश्रम पठाइदिए हुन्छ कति आमा बाहिरै रुन्छन् कति घरै भित्र हो कति आमा बाहिरै रुन्छन् कति घरै भित्र मेरी आमा आँखा भरी तिम्रै मात्रै चित्र हो मेरी आमा आँखै भरी तिम्रै मात्रै चित्र आमाको आँसुले पोल्छ दिलीमा के गर छोरी आमा आज म तपाईँहरूलाई आमाको बारेमा के भन्दैछु आमा सृष्टि हो आमा भगवान हो आमा भन्ने शब्द सुन्ने बित्तिकै हाम्रो शिर श्रद्धाले निहुरिन्छ तपाईँहरू कल्पना गर्नुहोस् त आमा बिनाको जीवन के भयो तिमीलाई मेरो मम्मीको एकदमै याद आइरहेछ
मेरो मम पनि यो संसारमा हुनुहुन्न। म एक वर्षको हुँदा मलाई छोडेर जानुभयो। आमाको ती आँखा भरि तिमी मात्रै आड छौ, आमाको ती आँखा भरि तिमी मात्रै आड छौ। बुढेसकालमा आश्रम राख्ने कस्तो शिक्षा पढ्छौ, आश्रम राख्ने कस्तो शिक्षा पढ्छौ। आमाको आँसुले पोल्छ दिलमा के गर छोरा हो। शरीर कुहाएर आमा मर्छिन् भोक भोकी, शरीर कुहाएर समाज सेवा केलाई गर्छौ आमा रुहाएर। सेवा केलाई गर्छौ आमा रुहाएर। आमाको आँसुले पोल्छ दिलमा के गर छोरी हो। हाँसे खुसी पाउँछौ हो, पितृ रोए दुःख पाउँछौ हाँसे खुसी पाउँछौ। घरमै बुझ्नु आमा बाबा केलाई मन्दिर धाउँछौ, घरमै बुझ्नु आमा बाबा केलाई मन्दिर धाउँछौ। आमाको आँसुले पोल्छ दिलमा के गर छोरा हो। आमा बाबा देवी देवता सारी, घर हो मन्दिर आमा बाबा देवी देवता सारी। सेवा गरौँ यस्तो मौका आउँदैन नि फेरि, आउँदैन नि फेरि। आमाको आँसुले पोल्छ दिलमा के गर
छोरी हो दिली माँ की गर छोरा हो बलिन्द्र आँसु छ आँखा